गलत गरेकामा भाइ त के बाउला त म छोड दिने भने रवि मेरा लागि केही होइन। मैले पहिले भनेछु गलत गर्नेमा मेरा लागि भोसु नहुन्, सत्यका लागि म त्यो बोल्छु, चाहे जो हुन्, ज्ञानेन्द्र हुन् कि धुर्मु सन्तले रवि हुन्। पूजा खत्री परिवारलाई मैले 36 देखि 40 लाख रुपियाँ खर्च गरेर एउटा परिवार पालेँ। उसका टेलिभिजन बढ्यो, ईशा गुरुङ दिदीले 1 लाख रुपियाँ सहयोग गरेको, 10 खेप बजाए, तर हेम थापाले त्यो परिवार पालेको, यो परिवारले पालोछन् भनेन। मलेसियामा, दुबईमा, कतारमा काम गर्ने भाइ बहिनीहरूसँग चाहिँ 1500-500 उठाउँदै पैसा त अभियान चलाएका छन्। त्यो के गरियो किन त भनेर मैले फोन गर्न सोध्न खोज्दाखेरि फोन उठेन अरू मार्फत, अनि त्योबाट चाहिँ मलाई अलिकति मन चाहिँ खिन्न चाहिँ भएको हो। दुखेको त नभनौँ, दुख्न त धेरै ठाउँ दुखे होला नि होइन। आफ्नै व्यक्तिगत खुन र पसिना बगाएको चाहिँ अहिलेसम्म पनि पुगिरहेको छ, अझै पनि भगवान्ले पुर्याएछन् भने हामीले काम गर्न सकौँ जेलसम्म। गरिब दुखीकै साथमा गरिब दुखीलाई नै दिन चाहन्छौँ। अभियानका नाममा घर बनाउने, ब्याङ्क ब्यालेन्स गर्ने, गाडी किन्ने, यो भएको देखेकै छ, सुनेकै हुँ। तपाईँहरूले निकालेका न्युजहरू कति छन् त्यो हामीहरूले देखेकै छौँ। त्यही त कसैसँग 1 रुपियाँ त चाहिँ के चारना हात नफैलाइकन आफ्नो खुन र पसिना बगाएर यो देश र समाजका लागि 18 करोड बाँड्ने व्यक्तिले कुनैको नेतृत्व गर्छ किन गर्नु छ? मैले 3 अर्ब 56 करोड रुपियाँ, अझै 3 अर्ब चाहिने कसरी कसले दिन? मान्छे भात खान नपाएर मर्न लागेछन् रोगले व्यथाले, आफ्नो पीडा दुःख कति छ। अब कहिले बस्ती, कहिले के, कहिले रङ्गशाला, थोरै बजेट हो त। 3 अर्ब भनेको अहिले लगभग भरतपुरको बजेट 4 अर्ब कति मात्रै छ होला। त्यो सबै भरतपुर त्यो चितवनको बजेट हाल्दा पनि रङ्गशाला नपुग्ने स्थिति हुन्छ, अनि कसरी लु भन्नु त तपाईँलाई आफै नै। म उहाँ मेरो शरीर मात्रै उहाँ छ, मन यहीँ छ, नेपाल छ, सबै कुरो यहाँका वातावरण, हावा पानीदेखि बोली चाले यहाँको सबै कुराहरू, नेपाल भनेको नेपाल हो, स्वर्गको सबभन्दा संसारको सबभन्दा स्वर्ग यही नेपाल हो। जस्तो नेपालमा त के भयो भने जस्तो तपाईँहरूले पैसा पठाउने अनि यहाँ चाहिँ पैसा तपाईँहरूले पठाएको पैसा बोकेर जानेलाई पनि नेपालमा समाजसेवी भनियो क्या। यो कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँले? नेपालको समग्र भनौँ न, नेपालको समाजसेवालाई चाहिँ के कसरी हेर्नु भएको छ? त्यो त राम्रो गर्नेलाई छ, तर सबैलाई त्यसमा मोल्नु पनि हुँदैन एउटैमा। धेरै राम्रा नि हुनुहुन्छ तर त्योभन्दा धेरै खराब पनि हुनुहुन्छ। आज हामी एउटा विशेष समारोहमा छौँ, खास गरी आज हामी समाजसेवी मन्जु गुरुङ दिदीको घरमा यति बेला छौँ र अमेरिकाबाट प्रस्थान गर्नुभएका एउटा असली समाजसेवी भन्न रुचाउँछु म चाहिँ, खास गरी हेम थापा र माया थापा दाई भाउ जुन हुनुहुन्छ र उहाँहरू अमेरिकाबाट नेपाल आएको लामो समय भइसक्यो र आज संयोगवश मन्जु गुरुङ दिदीको घरमा उहाँहरू आउनुभएको छ र खास गरी आज हामी यो विषयमा कुराकानी गर्छौँ। सँगसँगै यो समाजसेवादेखि लिएर नेपालमा भइरहेका पछिल्ला गतिविधिका विषयमा पनि हेम थापा र माया भाउजूको केही विचार पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। अब म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ, नमस्कार, धन्यवाद, नमस्कार, नमस्ते। सम्पूर्ण मिडिया भाइ बहिनीहरूलाई एकदमै धन्यवाद। सुरुमा चाहिँ मन्जु दिदीबाट जान चाहे म, आज तपाईँको घरमा होइन स्पेसल पाहुनाहरू आउनु भएको छ, दिदी कस्तो लागिरहेको छ तपाईँलाई? मलाई धेरै खुसी लागेको छ, आज दाई भाउजू मेरो घरमा आउनु भएको छ होइन, धेरै खुसी लागेको छ। यो पहिलो भेट हो र तपाईँहरूको? होइन, मेरो तेस्रो भेट भयो, तेस्रो भेट भयो एयरपोर्टमा, एकचोटि त्यहाँ पूजामा अनि आज मेरै घरमा हो। जस्तो खास खुसी लागिरहेको छ भनौँ, एकदमै एकदमै खुसी लागेको छ मेरो दाई भाउजू आउनुहुँदाखेरि। म चाहिँ के भन्छ यो फेसबुक दाई भाउजूले पहिल्यैदेखि हेरिरहन्थे होइन, अनि त्यति कुरा त हाम्रो हुँदैन थियो, तर दाई र भाउजूको कामहरू देखेर अति मनपर्थ्यो मलाई, अनि त्यसपछि भेट्न मन पनि लागेको थियो, तर मलाई भेट्न पनि जुरायो, त्यसैमा धेरै खुसी लागेको छ भाइ मलाई। ओके, अब दाई भाउजूतिरै जाउँ होइन, कस्तो लागिरहेको छ हजुरहरूलाई चाहिँ? एकदम खुसी लागिरहेको छ, बहिनीसँग भेट हुन पाउँदा, सबैसँग भेटघाट हुँदा, नेपाल आउन पाउँदा, आफन्त आफन्त बुवा आमाहरू दाजुभाइ दिदीबहिनीहरूसँग सबैसँग भेट्दाखेरि अझ खुसी रहेछ। आज मेरो बहिनीको घरमा आउँदा अझै के भन्न र त्यहाँ अब शब्दै छैन,
उहाँलाई पहिले नै भेट्दा पनि हामीलाई एकदम खुसी लागेको थियो. उहाँको घरमा यसरी उहाँले उहाँदेखि चाहिँ हामीलाई निम्ता र चाहिँ यहाँसम्म ल्याउनु भयो. उहाँको घरसम्म आउनलाई उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. हेमदाई जस्तो मन्जु दिदीसँग चाहिँ तपाईँहरूको चिन्जान अथवा परिचय चाहिँ कसरी भयो, कहिले भयो? हामी फेसबुकबाटै भएको हो. त्यही साल दुई साल हुन लाग्यो होला अन्दाज, एक्ज्याक्टली थाहा छैन, तर हामी फेसबुकबाटै चिन्जान भएको. उहाँको व्यवहार, बोली र काम गराइले मलाई पनि एकदम छोएको थियो. भेट्न पाउँदा बहिनीका अगाडि त म केही पनि होइन, उहाँहरू जस्तो व्यक्तिका लागि त हामीहरूले त कुनै शब्द नै छैन र उहाँको चरण छुँदा पनि हामीलाई त्यो के भन्नु. यस्ता दिदी बहिनी आमा बाउहरूले यस्तो अवस्था पनि त्यहाँबाट पनि आफू समाजसेवामा लागेर गरेको देख्दाखेरि मलाई एकदम मन एकदम भावुक हुन्छु. मैले अमेरिका बस्दा पनि यस्तो जुन अब अहिले यस्ता कुरा त भन्नु हुँदैन, अपाङ्ग भाइ बहिनी आमा बुवाहरूलाई सहयोग त गरेको थिएँ, तर उहाँहरू नै यस्तोमा लागेर यस्तो अवस्थामा हुँदा पनि यो समाजका लागि र देशका लागि व्यक्तिलाई केही गर्छु भनेर अग्रम भूमिकामा देख्दाखेरि मेरा आँसु झर्छन्. एकदम म खुसी छु बहिनीका घरमा आउँदा. उहाँले मलाई एउटा दाई भनेर सम्बोधन गर्छु र उहाँलाई म आफ्नै बहिनी सम्मान ठान्छु. जस्तो मन्जु दिदी, जस्तो दाई भाउजूले चाहिँ धेरै नेपालमा धेरै सहयोग गर्नुभएको छ होइन. सायद हेम थापा भाउजू, माया भाउजूको सहयोग नलिने व्यक्ति नेपालमा सायदै छैन होला. तपाईँलाई चाहिँ उहाँहरूको के कुरा चाहिँ राम्रो लाग्छ आज भनिदिनुहोस्, सँगै हुनुहुन्छ, छेउमै हुनुहुन्छ? मलाई त धेरै बोल्नु त त्यति आउँदैन होइन. मैले यस्तो सरसरी हेर्दाखेरि दाई भाउजूले चाहिँ एकदम निस्वार्थ भावनाले आफैले कमाएको कमाए होइन अनि यसरी सहयोग गर्नुभएको छ, अनि त्यो भएर चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ. अरूले जस्तो जम्मा गरेर अनि त्यसपछि यसो यसो गरेर दिने होइन, दाई र भाउजूले चाहिँ आफैले कमाएर जस अनि दुखी त दुखीहरूलाई चाहिँ दिनुभएको छ, सहयोग गर्नुभएको छ, त्यसै म खुसी छु. ओके, अब हामी दाई भाउजूतिरै कुराकानीमा जोडियौँ होला होइन. जस्तो नेपाल आउनुभएको छ होइन, लामो समयपछि यो नेपाल भ्रमण नै भनौँ न होइन, घुमफिर कस्तो भइरहेको छ, भेटघाटहरू? लगभग 18 वर्षमा आइरहेछु. भ्रमण चाहिँ नभनौँ, यो मेरो आफ्नो जन्मभूमि आफ्नो ठाउँ हो. अलिकति समयले बाध्यताले र आफ्नो काम विशेषले अलिक टाढा भइयो, तर मन टाढा थिएन. ठिकठाक छ, परिवारको भेटघाट यस्तै भाइ बहिनीहरूसँग अनि अब यस्तै कुनै संस्था हुँदै यस्तै नै रमाइलो छ. हजुर हजुर, सँगै हो. हामीहरू 18 वर्षपछि नै नेपालमा आउँदा धेरै खुसी लागिरहेछ. आज मेरो मन्जु बहिनीको घरमा आउँदा त अझै के भन्ने होइन. नेपाल टेक्दै मलाई अब चाहिँ आफ्नो जन्मभूमि आउँदा एकदमै खुसी लागेको थियो. अझ सबैजनालाई भेट्न पाएँ. अझ आज मन्जु बहिनीको घरमै उहाँहरूको पनि भेट भएको थियो. अस्ति पुराण पनि उहाँले भनिसक्नु भएको छ, उहाँ यस्तै अपाङ्ग भनौँ अब बहिनी यस्तो हुँदा अनि उहाँले चाहिँ धेरै धेरै सहयोग गर्नुभयो. अस्ति पनि सहयोग गर्नु भएको छ आफैलाई. त्यो देख्दा अब बहिनीको त त्यो शब्दै हामीले निकाल्ने नै शब्दै छैन. अब तपाईँहरूले हामीले त अब सहयोग गरेको देखि नै राख्नु भएको छ. हेमेन माया फाउन्डेसनबाट हामीले सहयोग गरेको हामीले तपाईँहरूलाई भनिराख्न नपर्ला. अब आफैले गरेको भनिराख्नुभन्दा पनि तपाईँहरूले नै मूल्याङ्कन गरेको चाहिँ एकदम ठिक लाग्छ, एकदम खुसी लाग्छ. आज तपाईँहरू पनि यति पत्रकार भाइहरू सबै मिडियाहरू अब सबैको नाम त मैले लिन सकिनँ, यहाँसम्म दुःख गरेर आइदिनु भयो, तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. उसैमा सबै मेरो दिदी हुनुहुन्छ, बिनाजु, ज्वाइँ, भदाई, दाजु, दिदीहरू सबैजनालाई निम्ता गरेर मन्जु बहिनीले यहाँ घरसम्म आउनको लागिलाई यहाँ आज निम्ता गरेर हामी यहाँसम्म आयौँ. मन्जु बहिनीलाई धेरै धेरै हाम्रो सबैको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु. तर धेरै खुसी पनि छु र दुःखी पनि छु भन्न चाहन्छु. जस्तो 18 वर्ष पछि नेपाल आउँदा चाहिँ जस्तो केही फरक पाउनुभयो 18 वर्ष अघि र 18 वर्ष पछि आइपुग्दाखेरि? अब केही त डिफ्रेन्ट छ नै, तर त्यस्तो नै परिवर्तन र फरक भन्ने त्यस्तो छैन. विकास निर्माण यताउता हेर्दाखेरि, भौतिक संरचनाहरू हेर्दाखेरि 18 वर्ष अघि र अहिलेमा केही फरक? यो साधारण रूपमै लिन्छु म. एउटा नानी जन्मेपछि त्यसलाई म हुर्काउँछु भन्दा अटोमेटिक
आफै बढ्दै जाने हो। यो पनि एउटा देशको प्रशासनको प्रक्रिया हो, यसलाई विकास नै भयो भन्न चाहिँ मलाई चाहिँ त्यति मन लागेको छैन। जस्तो हेमदाईको जस्तो धेरै विचारहरू त हामीले भेटिरहन्छौँ होइन फेसबुकतिर, अहिलेको यो हुन्छ नि राजनीतिक यो वृत्तमा जो समसामयिक घटनाहरू भइरहेका छन्, यी कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले, नेपालको राजनीतिलाई कसरी हेर्नु भएको छ संक्षिप्तमा त्यो सोधौँ। म नेपालको राजनीति म राजनीतिक ज्ञान त होइन, विशेषज्ञ नै होइन, तर आफ्नो एउटा देशको नागरिक त भएको हिसाबले यो भने त पहिलेदेखिको प्रक्रिया हो। यो आफू निहित स्वार्थी र आफन्त र आफूमा कुर्सी र पैसामा खेलिने खेल हुन्, यो वर्षौँदेखि भएका हुन्, अहिले पनि त्यसको निरन्तर हो, कुनै परिवर्तन छैन। तपाईँलाई मनपर्ने नेता भनिदिनुहोस् न एकजना आज नभन्दा भन्दा राम्रो कि नभनु। मैले त बारम्बार फेसबुकमा म लाइभमा म यो नेपालमा अहिलेसम्म कुनै पनि देश र जनताको हितका लागि जन्मेको व्यक्ति नै छैन। मदन भण्डारी त मेरो आत्मामा बसेको हो। जस्तो अहिले अब नेपालमा एक किसिमको यो राजनीतिक दलहरूमा एउटा ध्रुवीकरण पनि आयो होइन, फुटोहरू पनि भयो। जस्तो अहिले अब चितवनमा 10 राष्ट्रिय महाधिवेशन पनि चलिरहेको छ नेकपा एमालेको, सँगसँगै अब धेरै पार्टीहरू यति बेला चुनावमा पनि व्यस्त छन्, आफ्नै आफ्नै महाधिवेशनमा व्यस्त छन् होइन। यो किसिमले गर्दाखेरि नेपालमा त्यस्तो कुनै राजनीतिक दल जो चाहिँ एउटा राष्ट्रको सेवाको लागि निस्वार्थ लड्छ, अथवा कुनै एउटा त्यस्तो नेता जो चाहिँ हुन्छ नि निस्वार्थ राष्ट्र निर्माणमा लाग्ने कुनै पनि पाउनु भएन तपाईँले, सम्भावना बोकेको कोही छ? देख्दिनँ म, झन् देखिन्छन् सम्भावना बोकेका हामीहरूले हाम्रा अगाडि, र जुन बेला उनीहरूको स्वार्थ लुट्नु छ त्यो बेला यो चाहिँ पक्का चाहिँ देशको राजा हो हिरो हुन्छ भन्ने हुन्छ, तर पछाडि यही नियति हामीले भइहाल्छौँ, जनताले देखिरहेछौँ। यो अहिले मात्रै होइन, यो लिच्छविकाल राणाकालदेखि राजाकाल हुँदै अहिले गणतन्त्र आएदेखि नै आएपछि पनि यही नै स्थिति छ। यस्तो मलाई चाहिँ लाग्छ त्यस्तो सम्भावना छ जस्तो, भोलिको दिनलाई कसैले जानिँदैन, अब आकाशबाट ब्याट्रे भगवान्ले खसाइदियो भने बेग्लै कुरो होला, नभए त्यस्तो चाहिँ कोही पनि देखिँदैन अहिले चाहिँ। जस्तो अब नेपालमा अहिले यो संसदीय व्यवस्था भन्दा पनि अब अमेरिकाको जस्तै कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्नुपर्छ भनेर केही आवाजहरू उठिरहेको छ, यसमा तपाईँको राय अथवा विचार के होला? त्यो राम्रै हो, तर यो जनताको निराश भनौँ हरेक, पहिला अब राणाकाल फालेर राजा आए राम्रो हुन्थ्यो भन्थ्यो, राजा फालेर गणतन्त्र राम्रो भयो हुन्थ्यो भने, त्यो इच्छा चाहनाहरूले उनीहरूले हरेक कुरा भोगिसके जनताले, अब यो गर्दा चाहिँ राम्रो हुन्छ कि भन्ने जनताको आकाङ्क्षा हो, त्यसलाई नराम्रो लिनु हुँदैन। भाउजूको नजरमा कोही छ कि त्यस्तो नेपालमा नेता, तपाईँलाई मनपर्ने नेता कोही हुनुहुन्छ? अब उहाँहरूको ठाउँमा त आफू जो पनि नेता त अब सबै छन् होला, तर अहिले हेर्ने नजरले उहाँहरूले भनेको जस्तै अब उहाँले भनिसक्नु भएको छ, मेरो नजरमा पनि आजसम्म हामीले कुनै भोट पनि दिएका छौँ र हामी कुनै सङ्घ संस्थामा पनि छौँ र कुनै हामीले कहीँ गए पनि कोहीसँग एउटा भोट पनि खसालेका छौँ, तर यही भन्न अब सकिँदैन भनौँ न, अहिले देशमा एउटा देश बनाउने अब युवाहरू भनौँ होइन अब नै कुनै छन् जस्तो अहिले लागेको छैन, त्यस्तो पनि कुनै खोइ छन् जस्तो अहिलेसम्म मलाई लागेको छैन। त्यो भए तदेखि त यस्तो महिलाहरूले अब कति अब महिला हिंसा यस्ता कतिहरू बलात्कार कति भइरहेछन्, त्यस्तो अब विद्यादेवी भण्डारी नै भनौँ न होइन, उहाँ नै हुनुहुन्छ, अब अहिलेसम्म खोइ के भयो त, मदन भण्डारी अब उहाँले नाम निकालिसक्नु भयो, उहाँको श्रीमान पनि त्यस्तो हुँदा पनि अहिलेसम्म छैन महिलाहरू भएर पनि, महिला हामी पछाडि रहेछौँ एकदम, महिलाहरूले कुनै केही अगाडि बढ्न सक्दैन, अनि म पनि महिला भएको कारणले अहिले चाहिँ म सबै महिलाहरूलाई पनि अगाडि बढौँ, पछाडि नपिछाडियौँ, हामी भान्सामा घरमा मात्रै नबोलौँ, र समाजसेवा यो आफूले भोलि मरेर जाँदा के लानु छ, अलिक आफूले चाहिँ सक्दो आफूले सक्ने चाहिँ सहयोग गरौँ, आफू पनि अगाडि बढौँ, आफूलाई मनमा भएका कुराहरू कुहाएर नराखौँ, चुलो र चौका गरेर मात्रै नबसौँ, कुराहरू बुझौँ, राजनीतिक अब भनौँ आफूले सक्दो सहयोग सबैजनाले गरौँ भन्न पनि चाहन्छु, अब त्यही नै हो।
सेवा गर्नलाई राजनीति गर्नुपर्छ भन्ने पनि छैन छैन सेवा आफ्नो मानव धर्म हो आफूले जति सकिन्छ पैसैले सकिन नै बोलेर कसरी हुन्छ के गरेर हुन्छ पैसै मात्रै सबै कुरा पनि होइन समाजसेवा भनेको मनभित्रैबाट गर्ने एउटा चाहिँ लाई चाहिँ मानव सेवा भनिन्छ त्यसलाई मात्रै अब त्यो देखौटीमा अब हरेक गर्न सक्छन् समाजसेवा भने हरेक मान्छेले गरेका हुन्छन् आफ्नो आफ्नो हुन्छ आफूमै त्यो भर पर्ने कुरा हुन्छ तर हामी चाहिँ अब आफ्नो व्यक्तिगत अहिलेसम्म भनेको भने हामीले कुनै भोट पनि कसैलाई दिएका छैनौँ पनि र कसै सङ्घ संस्था पनि छैनौँ आफ्नै हेमेन माया फाउन्डेसनबाट चाहिँ सहयोग गरेका छौँ हामीले पैसै सहयोग गरिरहेको छौँ उहीँदेखि पनि अब देखिरहनु भएको छ त्यही नै हो हामीले कमाएको मेरो हस्बेन्डले धेरै दुःख गर्नुहुन्छ विदेशमा पनि अब दुःखै हुन्छ दुःखै गरेको पैसा अहिलेसम्म हामीले यस्तो गर्नु यो संस्थामा पनि उठाएर अब त्यस्तो गरेर गरेका छौँ आफ्नै व्यक्तिगत खुन र पसिना बगाएको चाहिँ अहिलेसम्म पनि पुगिरहेको छ अझै पनि भगवान्ले पुर्याएछन् भने हामीले काम गर्न सकौँ जेलसम्म गरिब दुःखीकै साथमा गरिब दुःखीलाई नै दिन चाहन्छौँ अरू त हाम्रो अरू कुनै राजनीतिक त्यस्तोमा कुनै कतै अहिलेसम्म अब त्यस्तो छैन पछि भन्ने कुरा अब थाहा पनि छैन त्यही जस्तो कि अहिलेसम्म हेमायन माया फाउन्डेसनले नेपालमा तपाईँहरूसँग त्यो डेटा त होला होइन कति करोड अथवा कति मात्रामा कति बजेट चाहिँ पठाएछ तपाईँहरूसँग एकिन तथ्य छ त्यस्तो सबै टिप्पण छ मसँग र बिल पनि छ हजुर अहिले नेपाल आएको एक्ज्याक्टली भएन त्यति 32 या 33 लाग्थ्यो त्योभन्दा बाहेक म नेपाल आउनुभन्दा अगाडि 17,62,32,000 कति रुपियाँ नआएको थियो लगभग अहिले गर्दा 18 करोड अनुमान एक्ज्याक्टली मसँग डाटा र बिल सहितको भाकामा त्यसमा पनि म 10,100, 10,020 भने त्यो 20, 10, 100 जोडिधन्न 10,000 त्यो हिसाबले गरेको छु पहिला बुबालाई बुबा मार्फत गरिएको त बुबा अब खस्नुभयो अब त्यो बिलहरू कहाँ पुग्यो थाहा भएन जो आफूसँग भएका र आफूले जानेका त्यो सहयोग चाहिँ अब धेरैजना मार्फत बाँडियो होइन अब धेरैजनाले जस्तो नेपालमा अभियन्ताहरू हुनुहुन्छ नि यो त यकि नै छैन धेरैजना नै पर्नु भएको छ धेरैजना हुन्छ नेपालमा त के भयो भने जस्तो तपाईँहरूले पैसा पठाउने अनि यहाँ चाहिँ पैसा तपाईँहरूले पठाएको पैसा बोकेर जानेलाई पनि नेपालमा समाजसेवी भनियो क्या यो कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँले नेपालको समग्रमा भनौँ न नेपालको समाजसेवालाई चाहिँ के कसरी हेर्नु भएको छ त्यो त राम्रो गर्नेलाई छ तर सबैलाई त्यसमा मोल्नु पनि हुँदैन एउटैमा धेरै राम्रा नि हुनुहुन्छ तर त्योभन्दा धेरै खराब पनि हुनुहुन्छ होइन त्यो त देखिराख्नु भएको छ मैले भनिरहनु पर्दैन होला अब होइन मैले भन्न खोजेको कि जस्तो हजुरहरूले पैसा पठाउनुहुन्छ नेपालमा अभियन्ताहरूलाई त्यो अभियन्ताले लिएर पीडितलाई पैसा दिन्छ भने त्यो व्यक्तिलाई समाजसेवी भन्ने कि नभन्ने आज हजुरले नै स्पष्ट पारिदिनुहोस् ल समाजसेवाको अर्थ पहिला बुझ्नुपर्छ समाजसेवा के हो र कसरी गर्ने अनि त्यसलाई भनिन्छ त्यो मैले भन्दा नि हजुरले जान्नुभएछ होला त्यो हजुरले अनुमान गर्नुहोला यति भने चाहिँ बुझिहाल्नुहुन्छ जस्तो अहिले अब के नेपालमा भइरहेको समाजसेवा राम्रै गतिमा अगाडि बढिरहेको जस्तो लाग्छ हजुरलाई छैन त्यो त म बारम्बार भनेकै छु नि अहिले हप्तामा कतिवटा अभियान हुन्थे आज हेम थापाले कराएरै यो अभियान कति बन्द भए कतिजनाले गरिब दुःखीसँग पैसा उठाएर खान खोजेका थिए खान्थे यो हेम थापा करारै बन्द भयो धेरै कुराहरू सत्यका लागि कराएको मैले त्यो मेरा लागि मेरा फाउन्डेसनलाई दिउन् मेरो परिवार र मेरा आफ्नो निजीलाई दिउन् भनेर होइन दुःखी गरिबको पैसा सही ठाउँमा प्रयोग होस् र सही ठाउँमा लगानी गरौँ भन्ने हिसाबले गरिएको हो यो त हजुरलाई थाहा छ कि मलाई भन्दा 10 गुणा तपाईँहरू यहाँ बसेर म हेरिरहन्छु तपाईँहरूको प्रेम भाइको हरेक उहाँ भाइहरूको नि मलाई म बारम्बार भन्छु मैले अमेरिका बसेर भए पनि लगभग 95% यो गतिविधि गर्ने भाइ बहिना नेता पत्रकार अभियन्तादेखि समाजसेवीको मलाई रेकर्डै छ कि तपाईँहरूले मलाई रेकर्ड सुनाउनु पर्दैन दिमागमै राखेको छु को कस्ता भन्ने जस्तो अब पछिल्लो समय विभिन्न अभियानहरू पनि चले होइन सँगसँगै अब युट्युब पनि त्यतिकै लोकप्रिय भयो युट्युबलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँको के हो युट्युबलाई अहिले यो युट्युबबाट त धेरै शिक्षा प्राप्त गरेका छन् समाजले परिवर्तन भएको छ गरिब दुःखीलाई सहायता परेका छन् तर कोही कोही अलिकति उश्रृङ्खल उडङ्ग मचाउने
युट्युबर भाइ बहिनीहरूले चाहिँ थोरै समाजलाई अथवा व्यक्तिलाई धस नस बनाएका छन्। त्यसमा सबैलाई दोष नमिल्दैन। युट्युबलाई राम्रो प्रयोग गर्न सके त्यो मेरुदण्ड नै हुन्छ देश र समाजको लागि। चाहिँ राम्रै मान्छु तर त्यसलाई सही प्रयोग गर्नु पर्यो। अझ भनिन्छ नि पछिल्लो समय नेपालका अभियन्ताहरू चाहिँ जस्तो अभियानको नाममा चाहिँ आफै माथि उठ्ने खेलमा लागे, विदेशबाट पठाएको करोडौँ लाखौँ पैसा चाहिँ उनीहरूले आफैले चाहिँ गुमनाम बनाए भन्ने कुरा पनि चलिरहेछ। जस्तो हामी नेपालमै हुँदा नेपालकै सँगै भएको छिमेकीको कुरा अथवा आफूसँगै भएको साथीको कुरा नदेख्न सक्छौँ। तपाईँहरू त टाढा हुनुहुन्छ होइन, उताबाट हेर्दा चाहिँ जस्तो अमेरिकाको नजरियाबाट हेर्दा तपाईँहरूले हेर्दा नेपालमा चलिरहेको अभियान अथवा अभियन्ताहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो अमेरिकाको नजर मात्रै नभनौँ, विदेशी सबैको नजरमा जो नेपाली बसेका छौँ त्यो सयमा 95% चाहिँ आफ्नो स्वार्थ, आफू निहित र चर्चामा आउनका लागि हिरो हिरोइन बनिन, फुलमाल लाउन र टिका लाउनका लागि गरिने खेल हुन्। त्यो हामीले बुझेकै छौँ, तपाईँहरूले बुझेकै हो। अभियानका नाममा घर बनाउने, ब्याङ्क ब्यालेन्स गर्ने, गाडी किन्ने यो भएको देखेकै छ, सुनेकै हो। तपाईँहरूले निकालेका न्युजहरू कति छन् त्यो हामीले देखेकै छौँ। त्यही त जस्तो अब त्यो क्वेसन गरेन भने सायद अधुरै होला होइन, रवि लामिछानेसँग तपाईँको सम्बन्ध कस्तो छ? अति राम्रो भाइ मेरो, म कति कुरा गर्थेँ मलाई दाई भन्छन्, भाइ हुन्। त्यो कुनै पनि खोइ हाम्रो केही छैन, न व्यवहारमा तलमाथि छ न भनाइमा तलमाथि छ, राम्रो छ। तर मैले हिजो सर्वप्रथम तपाईँको वाल हेरेँ कि एकपल्ट, आज यहाँ आउने भनिसकेपछि सर हेर्दा चाहिँ धेरै स्ट्याटसहरू देखियो पनि रवि लामिछानेकै विषयमा थुप्रै स्ट्याटसहरू लेख्नु भएको रहेछ। कतै तपाईँहरूको सम्बन्ध चाहिँ अलिकति पानी बाराबारको अवस्था हो कि? होइन होइन, त्यो एकदम मेरा भाइ हुन्। त्यही गलत गरेकामा भाइ त के बाबुलाई त म छोडिदिने भने रवि मेरा लागि केही होइनन्। मैले पहिल्यै भनेको छु, गलत गर्नेमा मेरो लागि भोसुना हुन्, सत्यका लागि म त्यो बोल्छु। चाहे जो हुन्, ज्ञानेन्द्र हुन् कि धुर्म सन्तले रवि हुन्, म सत्यमा बोल्ने हुँ। गलत गरे ठाउँमा मेरो बिमती राखेको, कुनै दुश्मनी पानी बाराबार त्यो होइन, त्यस्तो तपाईँहरूले भने जस्तो होइन। तर जो गलत कुराहरू देश र समाजका लागि केही गर्छु भनेर ठुला ठुला भाषण गरेर अनि नसा तन्काई तन्काई टेलिभिजन फुट्ने गरी कराएर भरे आफ्नो स्वार्थ, आफू र आफ्नो परिवार, पैसा र पदका लागि गरिन्छन् भने हामी जस्ता सर्वसाधारण जनतालाई, हामी जस्ता दुःखी पीडितलाई दुःख हुन्छ। जो हामी जस्ता यसरी मरिमरि दुःख गर्छौँ देश विदेशमा, यहाँ भोकै तिर्खै बसेर उनीहरूले गर्छन् भनेर उनीहरूलाई कानमा चढाएर हिँडिन्छ, अनि उनीहरू चाहिँ हाम्रो ढाड र कानमा चढेपछि माथि गएपछि चाहिँ तल लात्ताले हान्ने अनि अरूलाई गोली पड्काउने गर्छन् भने त्यसलाई चाहिँ मेरो मान्यता छैन, चाहे एबिसिडी जो होस् अथवा मेरो बाबुआमा भए पनि। जस्तो अरूको तुलनामा चाहिँ रवि लामिछानेलाई नेपालमा अथवा जता कतै भनौँ न नेपालीहरूले दृष्टि हेर्ने दृष्टिकोण चाहिँ अलिकति सरल, अलिकति एउटा राम्रो दृष्टिकोण छ भनौँ न, भविष्यमा राजनीतिमा आउनुपर्छ भन्ने किसिमको कुराहरू पनि हामी हेर्छौँ होइन। जस्तो तपाईँ नेपाल आइसकेपछि भेटघाट भयो कि नै उहाँसँग तपाईँको? खै मेरो त भएको छैन, म खोज्दै कोहीसँग जाँदिनँ। मैले त बारम्बार भने छु, कुनै त्यस्तो एबिसिडी मैले रविलाई मात्रै भनेको छैन, मसँग कुनै गुनासो छ, मसँग कुनै वाद विवाद गर्नु पर्यो अथवा डिस्कस गर्नु छ, कुरा बुझिएन भने म स्पष्ट मेरो नम्बर दिएको छु, जहाँ बोलाउँदा नि म गइहाल्छु, आउँदा पनि म रेडी छु, मसँग कुनै त्यस्तो केही पनि छैन। जस्तो तपाईँ मार्फत पनि रविजीले थुप्रै ठाउँमा सहयोगहरू गर्नुभएको रहेछ होइन, भवनहरू बनाउनु भएको रहेछ, अब नेपाल आउँदा त एकपल्ट भेट्नुपर्ने त हो नि होइन? खासै चाहिँ हो, तर अब उहाँ कुन चाहिँ ठुल्ठुला टेलिभिजनमा व्यस्त हुनुहुन्छ अरे भन्ने थाहा पाएको छु। अब त्यो उहाँको के हो भने, म आफ्नो तरिकाले चलेछु उहाँलाई, मलाई त्यो केही गुनासो छैन। मैले रवि भाइको टेलिभिजन सबभन्दा पहिला रवि भाइ मार्फत डोनेट गर्ने मै हुँ,
5,70,000 त्यस पछि 2,00,000 रुपियाँ राजकोटलाई पछाडि के चामल बाँड्न के भने त्यता 45,08,15,000 रुपियाँ रवि भाइ मार्फत पनि गरेको हो र उहाँले गरेका कुनै कामहरू राम्रै नै होलान् पहिला उहाँ पनि गर्ने होलान् थियो होलान् नबुझ्दा भेग्रै कुरो अहिले त्यस्तो म देख्दिनँ जो मैले भने नि जो जनता र देशको लागि गर्दैन त्यो व्यक्ति एक दिन पतन भएर जान्छ त्यो देखिन्छ जो आफ्नो व्यापारमा लागेका छन् कोही कोही आफ्नो राजनीतिमा लागेका छन् त्यो आफ्नो स्वार्थ हो नि तपाईँको चिन्जान त अमेरिकामै हुँदा भयो होइन मसँग रविको एकचोटि भेट भएको छैन भेट भएको छैन छैन मसँग पहिलो कल भनेको रविले मलाई भिडियो कल यही वर्षाको मौवामा स्कुल बनाउँदा सहयोगमा मैले उहाँले गर्नुभयो त त्यस पछाडि हामी चिन्जानबाट बल चलाउँदै गयौँ कुरा भइरहन्थ्यो हुन्थ्यो जुन यो तपाईँले कुरा उठाइहाल्नु हो जो उनले जनमैत्री अस्पताल के चलाउँछु भनेर कोभिडको बेला त्यस बेलामा अलिकति त्यो सबैबाट पैसा उठाउँदाखेरि 1,00,000 र मैले नि त्यो हस्पिटललाई रविलाई होइन हस्पिटललाई सहयोग गर्छु भने जो त्यहाँ पीडित आमा बुवा दाजुभाइ आउनुहुन्थ्यो उहाँका लागि अनि त्यो पैसा चाहिँ कसलाई दिउँ भनेर चाहिँ मेरो मिसेस पनि सँगै थियौँ हामी मैले फोन गरेँ रविलाई आउटसाइडमै थियो अनि गर्दाखेरि भाइ यस्तो छ कसलाई दिनुपर्ने भन्दा उसले स्पष्ट भने अहिले हामी कोही पैसा उठाउँदैनौँ यो हस्पिटल पुग्ने पैसा मसँग छ एक रुपियाँ पैसा कोहीबाट लिन भन्दा है सरी भने त्यसो भने त ठिकै भयो होइन आफूसँग गर्दा त्यो भने भरे बुझ्दै जाँदा त मलेसियामा दुबईमा कतारमा काम गर्ने भाइ बहिनीहरूसँग चाहिँ 1,500 उठाउँदै पैसा त अभियान चलाएका छन् त्यो के गरियो किन त भनेर मैले फोन गर्न सोध्न खोज्दाखेरि फोन उठेन अरू मार्फत अनि त्योबाट चाहिँ मलाई अलिकति मन चाहिँ खिन्न चाहिँ भएको हो दुखेको त नभनौँ दुख्न त धेरै ठाउँ दुखे होला नि होइन यस्ता उदाहरण धेरै छन् पूजा खत्री परिवारलाई मैले 36-40,00,000 रुपियाँ खर्च गरेर एउटा परिवार पालेँ उसका टेलिभिजन बढियो ईसा गुरुङ दिदीले 1,00,000 रुपियाँ सहयोग गरेको 10 खेप बजाए तर हेम थापाले त्यो परिवार पालेको यो परिवारले पालोछन् भनेन यस्ता उदाहरण मसँग धेरै छन् त्यही भएर रवि भाइलाई यति तपाईँ सक्नुहुन्छ भने तपाईँको टेलिभिजन हेम थापाले एक जग्गा उभ्याउनु न तपाईँलाई म गफ गरौँ भने खोइ त फोनै गर्नुहुन्न किन हो खोइ तपाईँको कन्ट्याक्ट नभएको कति वर्ष भयो होला अथवा कति महिना 4-5 महिना भयो होला हस्पिटलको 1,00,000 रुपियाँको बारेबाट चाहिँ उसले फोन उठाउनै छोड्नु भयो त्यति मात्रै छैन छैन त्यो अघि भने नि हाम्रो व्यक्तिगतमा एकदम दाजुभाइ कति कुरा गर्थ्यो हरेक कुरा उहाँले नि मलाई सल्लाह दिने म नि दिने गर्थ्यौँ कुरा गर्दै गर्दा चाहिँ अब उहाँले चाहिँ सोच्नु भए चाहिँ हेम थापा चाहिँ मेरो जागिर सबै खोज्ने भयो मेरो पद मान सबै मेरो लिने भयो भने डरले हो कि किन हो भने अहिले न त्यो चाहिँ थाहा छैन जस्तो खास गरी यो जो तपाईँहरू नेपालभन्दा बाहिर हुनुहुन्छ र बाहिरबाट एउटा नेपालको लागि भए पनि केही कन्ट्रिब्युसन गरिरहनु भएको छ यो पनि दुई धार छ भनिन्छ क्या एक एउटा धार चाहिँ तपाईँले नेतृत्व गर्नुहुन्छ अरे होइन अर्को धार चाहिँ ईसा गुरुङले नेतृत्व गर्छिन् अरे भन्ने कुरा पनि छ जस्तो हेम थापाको सहयोग लिनेले चाहिँ ईसा गुरुङको लिँदैन अरे ईसाको लिनेले हेम थापाको लिँदैन अरे भन्ने यो विवाद पनि छ यसलाई चाहिँ क्लियरिफाई गरिदिनु पऱ्यो ईसाजीसँग तपाईँको सम्बन्ध कस्तो छ तपाईँहरूको यो कति सत्य हो अथवा हामीले सुनेको गलत पनि हुनसक्छ होइन यो एकदम गलत भ्रामिक समाचार हुन् म कुनै केहीको नेतृत्व गर्दिनँ र ईसा दिदीसँग मेरो राम्रो सम्बन्ध छ म दिदी भनेर सम्बोधन गर्छु हामी बोलचाल पनि हुन्छ कति कुरामा अब उहाँको सोचाइ उहाँको मनभित्र म पस्न सक्दिनँ र म चाहिँ राम्रो मान्छु भनिहालेँ कति कुरा घरमा परिवारमा त वाद विवाद हुन्छ भने हरेक कुरालाई गरेकालाई मैले गरेको नि सबैले सही भन्न सक्नुहुन्न गल्ती हुन्छ होइन त्यो गल्तीलाई नै उम्ल्याउँदाखेरि अथवा त्यसलाई चाहिँ यस्तो भयो भन्दा दुश्मनी मान्नु भन्ने त्यो उहाँहरूको जसले त्यसो भन्छ त्यसैको कमजोरी ठान्छु तर हेम थापाले कुनै कुराको नेतृत्व गर्छ भने चाहिँ भ्रामिक हो यदि त्यस्तो प्रमाण भेट्नुहुन्छ भने
तपाईँहरू मिडियाले अगाडि देखाउँदा हुन्छ। हेम थापा एक्लो व्यक्ति परिवारले अघि मिसेसले भनिसकेको छ र बहिनीले पनि भनिसक्नुभयो, कसैसँग एक रुपियाँ त चाहिँ चारना हात नफैलाइकन आफ्नो खुन र पसिना बगाएर यो देश र समाजका लागि 18 करोड बाँड्ने व्यक्तिले कुनैको नेतृत्व गर्छ किन गर्नु छ? मैले के का लोभले गर्नु छ? मान्छे हरेक कुरा गर्ने हरेक तर्कन गर्ने भने त्यो पैसा कमाउनको लागि हो। म चाहिँ आफू पैसा कमाएर फाल्छु भने त्यो मलाई लोभ नेतृत्व भन्ने त्यो सम्भावना विहीनका कुराहरू हुन्, त्यो गलत हो एकदम भाइ। ओके, जस्तो अब ध्रुव सुन्तली फाउन्डेसनको पनि कुरा गरौँ। अब चितवनमा त्यस्तो विशाल अन्तर्राष्ट्रिय रङ्गशाला बन्दै थियो, उहाँले करोडौँ ऋण ममाथि छ भनेर अस्ति भर्खर भिडियो पनि बनाउनु भएको थियो क्यारे एउटा होइन ध्रुवजीले, हेम आइन माया फाउन्डेसनले त्यहाँ कति सहयोग गर्यो र त्यो कुरालाई चाहिँ कसरी लिनुभएको छ तपाईँ? यो ध्रुवज सन्तोली भाइ नै त यो कार्य त सबभन्दा पहिला गलत हो भने आवाज उठाउनु मै हो, कसैले आवाज उठाउनु सकेको थिएनन्। यो कार्य होइन, काम गलत भनेको होइन, काम राम्रो छ देशको हितमा, तर यो लगानी चाहिँ यो जनताले यत्रो 3 अर्ब उठाउने होइन, जनताको पसिना यसरी धुत्नु लुट्नु हुँदैन भन्ने मेरो धारणा हो। यो सरकारलाई दबाब दिएर सरकार मार्फत यस्ता वृत्त ठुल्ठुला योजनाहरू परियोजनाहरू सरकारको मातहतबाट गर्नुपर्छ भन्ने हो। मैले ध्रुव सन्तोली भाइलाई 2 लाख रुपियाँ सहयोग गरेको छ रङ्गशालाको लागि, अहिले आउँदाखेरि 5 लाख रुपियाँ सहयोग गर्ने भनेको। यो म हिजो प्रत्यक्ष निरीक्षणमा गएँ ध्रुवज भाइकै अर्डरले, म त्यहाँ जानु दाइ मैले यता आवश्यक परेको छु काठमाडौँ भेट्नु, त्यहाँ गएर हेर्दाखेरि सम्भावना क्षण छ। जब त्यो स्थायी सरकारले नि सक्दैन, त्यहाँ जब केन्द्र सरकारले हात लिँदैन त्यो सम्भावना क्षण छ। 3 अर्ब 56 करोडको बजेट रहेछ, अहिले 56 करोड सकिएको रहेछ, त्यो भर्खर घाँस पलाए जस्तो टुसा हाले जस्तो र खम्बाहरू गाडिएका रहेछन्। त्यो 56 अर्ब सकेको देख्दा पनि दङ्गै पर्छु म त्यहाँ होइन। मैले हिजै ध्रुव सन्तोली भाइ त्यहाँ भएदेखि क्वेसन पनि गरौँला भन्ने छु, भेटमा गर्छु पनि। उहाँहरूले यो कोही कहाँ आँसु झारे जस्तो गरेर अब आँसु झारेर 16 करोड ऋण छ भन्दै पहिला घर बेच्छु भन्दै अब जनतालाई नझुक्या हुन्छ स्पष्ट भनिदिएर अब म सक्दिनँ यो सरकारले जिम्मा लियोस् भने राम्रो हो, यसरी झुक्याएर जनतासँग पैसा उठाउनु गलत हो यो। अब भनेपछि अब त्यो रङ्गशाला पुनरुमा निर्माण गर्नको लागि केन्द्रकै बजेट अनिवार्य छ, त्यो सम्भव नै छैन। कुन जनताले कसरी दिन्छन्? अब 3 अर्ब 56 करोड रुपियाँ, अझै 3 अर्ब चाहिँ कसरी कसले दिन? मान्छे भात खान नपाएर मर्न लागेछन्, रोगले व्यथाले आफ्नो पीडा दुःख कति छ, अब कहिले बस्ती कहिले के कहिले रङ्गशाला, थोरै बजेट हो त 3 अर्ब भनेको। अहिले लगभग भरतपुरको बजेट 4 अर्ब कति मात्रै छ होला, त्यो सबै भरतपुर त्यो चितवनको बजेट हाल्दा पनि रङ्गशाला नपुग्ने स्थिति हुन्छ, अनि कसरी लु भन्नु त तपाईँलाई आफै नै। ओके, जस्तो अब हेमायन माया फाउन्डेसनले अब त्यत्रो होइन 17 करोड तपाईँ अब नेपाल आउनुहुँदा अगाडि त अब 17 करोडभन्दा बढी तपाईँले नेपाल पठाइसक्नु भएको रहेछ, अब त्यति धेरै रकम, अब यत्रो रकम चाहिँ कहाँबाट आउँछ भन्ने प्रश्न पनि होला कि फेरि, त्यो पनि तपाईँले स्पष्ट पारिदिनु भयो भने सहज हुने थियो। तपाईँहरूले आफूले कमाएको हो कि अथवा फाउन्डेसन मार्फत अलिकति केही सहयोग पनि आएको छ कि जम्मा भएको छ कि के हो खास? मैले अघि नै भने यो कसैले हेम थापालाई 1 रुपियाँदेखि 4 आना दिएको छु भने प्रमाणित गरेँ, यो समाजसेवा पनि छोड्छु र मैले धरतीबाट विदा पनि हुन्छु। मैले कोहीबाट अघि भने कोहीबाट 1 रुपियाँ 4 आना मैले उठाएको छैन लिएको छैन, मेरो श्रीमतीको आफ्नो निजी कमाइ हो। म 29 वर्ष भयो यो विदेशमा बसेको, 14 वर्ष अमेरिकामा मेरो श्रीमती 14 वर्ष भयो, इजरायलमा 2 वर्ष 2.5 वर्ष, कतारमा 11 वर्ष, दुबई 2 वर्ष बसेको कमाइ, र मिसेस 14 वर्ष बसेको, इजरायलमा 2.5 वर्ष बसेको कमाइ, त्यसमा छोराछोरी पढाइयो, खर्च आफ्नो हुन्छ, अरू बाँचेको टोटली नै यो समाजसेवामा हो। म दिनको 18-20 घन्टा अनिवार्य काम गर्छु र 7 दिन मैले नकमाउँदा नि यहाँ नेपालको
बाह्रदेखि सोह्र लाख रुपियाँ महिना कमाइ गर्छु र मेरो मिसेसले त्यस्तै हुन्छ स्टोरबाट, उसको निजी स्टोर छ, यो नै कमाइबाट मेरो आफ्नो कमाइ जति सबै समाजसेवा र मिसेसको कमाइ जति परिवार अनि घर खर्चदेखि लिएर गरेर यही नै छ। यो त अमेरिका नेपाल अथवा विश्वको कुनै कुनामा पनि हेम थापाले कतैबाट पैसा उठायो लियो र समाजसेवा गरेछ संस्थामा राखेर डो कसैबाट डोनेट गरेछ भन्ने प्रमाण भएमा मलाई अघि भने नि म यो जीवन अन्त्य गर्छु। त्यहाँभन्दा अरू भन्नु के छ जस्तो अब तपाईँहरू नेपाल फर्किने सम्भावना छ कि छैन आफ्नो जन्मभूमि नफर्केर? एकदमै कन्फर्म, म अब 17 वर्ष चाहिँ राम्रो भएसम्म बाँचेँ भने पक्का नेपाल फर्किन्न, आउने जाने त हुन्छ। 17 वर्ष पुगेर 1 घन्टा पछाडि पनि त्यो ठाउँ बस्दिनँ, म यही भूमिमा आएर बस्छु। किनभने मैले यति दुःख गरेँ, कष्ट गरेँ, छोराछोरीको नै व्यवस्था मिलाउनु पऱ्यो र त्यहाँ सरकारलाई यति ट्याक्स दिएको छु मैले, त्यो सुविधा पनि त लिनु पऱ्यो। त्यो हिसाबले मैले सबै हिसाब गरेर अबको 17 वर्ष चाहिँ अमेरिकाको भात खाने मन छ। नेपालको के कुरा मिस हुन्छ दाइ अमेरिकामा? सबै कुरा मिस हुन्छ म त, किन म उहाँ मेरो शरीर मात्रै उहाँ छ, मन यहीँ छ, नेपाल छ, सबै कुरो यहाँका वातावरण हावा पानीदेखि बोली चाले यहाँको सबै कुराहरू, नेपाल भनेको नेपाल हो, स्वर्गको सबभन्दा संसारको सबभन्दा स्वर्ग यही नेपाल हो, सबै मिस हुन्छ नेपालको। भाउजूलाई के कुरा मिस हुन्छ धेरै? उहाँले भने जस्तै अब सबै कुरा मिस हुन्छ, हामी अब जति विकसित ठाउँमा भए पनि हामी यहीँको रगत चाहिँ माटो खाएर हुर्केको हुनाले हामी जति पनि विकास छ उहाँ जति नै सुविधा हामीले पाइरहेछौँ हामीलाई कुनै त्यो उच छैन होइन, हामीले यहाँ आउनुपर्छ गर्नुपर्छ भन्ने त्यो त्यस्तो पनि वातावरण नभए पनि हामीलाई चाहिँ उहाँको सुविधा चाहिँ हाम्रो नेपालमा भए हुन्थ्यो, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले विदेशमा गएर यस्तो दुःख गर्न नपाए हुन्थ्यो, आफ्नै देशमा उहाँहरूलाई चाहिँ सुविधा मिलेदेखि चाहिँ राम्रो हुन्थ्यो, विकास होस् हाम्रो देशको राम्रो होस् भनेर जहिले पनि उहाँको यस्तो अनि हाम्रो देशमा यस्तो भए त यस्तो हुन्थ्यो भन्ने एकदम त्यो हामीलाई तपाईँहरू बरू हेर्नुहुन्न होला, हामी सबै कुरा निहालेर हेरिराखेका हुन्छौँ टाइम भएअनुसार होइन, उहाँ अब इन्टरनेट सबैको सुविधा छ भनौँ न होइन, अब एउटा धुवाँ धुलो त्यस्तो अब छैन भन्नु पर्दाखेरि अनि अब यस्तो त्यस्तो देख्दाखेरि यस्तो देशमा यस्तो भइदिएदेखि हुन्थ्यो हाम्रो देशमा, अब म यहाँ आएँ जति पनि देख्छु धुलो धुवाँ कति दुःख गरिराख्नु भएको छ, हामी त्यही दुःख गरेरै गएको तर पनि अलिकति अर्को ठाउँमा गइसकेपछि अलिकति वातावरण भिन्नै त्यहाँको अब त्यहाँको नियम कानुन अब त्यस्तैमा सबै बुझ्दै जाँदाखेरि चाहिँ अलिकति यहाँ आउँदाखेरि धेरै डिफ्रेन्ट धेरै अब अर्कै देखिने भनौँ न होइन, अनि भाइ बहिनीहरू दुःख धुलो दुवामा दुःख गर्नुहुन्छ, उहाँ त्यति दुःख गर्नु भने पैसा अब कति हुन्थ्यो होला हाम्रो देशमा, यस्तो कति रोजगारी मिल्थ्यो होला, अब उहाँनिर जागिरको त्यस्तो कुनै केही हुँदैन, सबै सुविधा सरकारले हेरेको हुन्छ, अब हामी त्यो गएर लाइन लाग्ने अब अस्ति जति यहाँ जति बाढी पीडितहरू यस्तो अब यो अहिले यो कोरोनाको महामारीमा पनि त्यस्तो लकडाउनको बेलामा पनि हामीले कुनै उहाँको सुविधाहरू हामीले कुनै जानु परेन, लाइन लाग्न घर घरमै हामीले भन्नु परेन, नाम हाम्रो घर घरमै पैसा सरकारले त्यस्तो दिनुभयो, अब उहाँकै जत्तिकै नभए पनि हाम्रो सरकारले त्यो लाइन लागेर त्यस्तो गर्न जाँदा कुनैलाई चामल अब अलिकति त्यो गर्दाखेरि धेरै नै दुःख लाग्छ हामीलाई, त्यस्तो सुविधा भइदिएदेखिको कस्तो हुन्थ्यो होला नेपालमा, सबै थोक छ यहाँ नभएको कुरा छैन, सबै छ, हामी नेपाली भन्दा अरू दया लाग्ने मान्छेहरू हामी कुनै छैनौँ, यहाँ भएका सबै छन् अरिया रुखपा डाँडा काँडा हिमाल डाँपे चरी सब छन्, तर अब के भन्ने अब गर्ने मान्छे चाहिँ राम्रो नहुँदाखेरि हाम्रा सबैजना जनताहरूले दुःख पाएका छन्, हामी अब नेताहरूलाई भनिहाली उठाएर अब सबै गरेर गर्छन् होला भनेर हामी आशमा मात्रै आशमै बस्दै बस्दा पनि अहिले यस्तो भइरहेछ, र हाम्रो देशमा चाहिँ विकास होस्, जहिले हामी टाढा बसेर हुँदा पनि विकास होस्, देशको सबै जनतालाई सुख होस्, सुविधा होस्, बाटो बनियोस्, यो धुलो धुवाँ नहोस् र सबैका अहिले अब पहिलेभन्दा त धेरै नै सुविधा भएको रहेछ, तर योभन्दा पनि हामी फेरि अर्कोचोटि आउँदा धेरै देशको विकास होस्, मेरा भाइ बहिनी बुवा आमाहरूले सुख पाउन् सबैलाई, यही नै हो यस्तै अब यही नै हो भन्न चाहन्छु। ओके, अब थोरै के रमाइलो कुराकानी गरौँ है, हेमदाइ कति वर्षको हुनुभयो? 47 तपाईँहरूको बिहे चाहिँ कसरी भयो, जिन्जान कसरी भयो?
धेरैलाई जिज्ञासा छ के तिनजना त एउटै गाउँ हो हामी आधी घण्टा 45 मिनट डिफ्रेन्ट हो मेरो माल दाजु ए माइलाका छोरा दाजु उहाँ भाउजू उसको बडाबा छोरी साला उहाँ दिदी हुनुहुन्छ आफ्नै ठुल दिदी उहाँ साढे दाई गाईकै हुनुहुन्छ उहाँ साढे भाइ उहाँलाई सबै दाजा हामी खेताला गोठाला गाई भैँसी चराउने सँगसँगै त्यो चिनजान त जन्मेदेखि नै छ ए भनेपछि त्यस्तो लभ अफेयर भन्ने चल्यो त्यस्तो त्यति बेला हुन्थ्यो के हुन्थ्यो बिहे गरेर लान्छु भन्दासम्म त्यो लभ अफेयर चाहिँ थिएन अचानक के हो त्यस्तै भयो जान्छु चाहिँ भन्ने थिएन उहाँले लान्छु पनि भन्ने थिएन तर हामी सँगै सँगै भन्न चाहिँ लभ भन्नु कि के भन्नु उहाँले पनि एकछिन अब देख्नु भएन भने हाम्रै घरमा आउने नजिकै आधी घन्टा अनि उहाँ दाजुभाइ हुनुहुन्थ्यो कि एकदमै अनि बडाको छोरी हुनुहुन्थ्यो उहाँ पनि उनीहरू हामी दिदी बहिनी उस्तै मिल्ने अनि हामीले एकछिन छुट्यो भने त्यो कहाँ भेट्ने कहाँ जाने घरमै आउने अनि मेरो बुवाहरूले पनि त्यस्तो बिहे नै गर्ने त्यस्तो उस्तो भन्ने त थिएन अनि त्यस्तो हुँदा हुने तर त्यो जाने गर्ने दिनसम्म पनि बिहे चाहिँ गर्छु भन्ने चाहिँ थिएन तर अब भाग्य बस अब उहाँ जस्तो पाउनु भन्दाखेरि मलाई धेरै भाग्यमानी पनि ठान्छु उहाँ जस्तो श्रीमान पाउनलाई त्यति बेला आई लभ यु भन्ने शब्द प्रयोग गर्नुभएको होइन धेरै माया गर्नुहुन्थ्यो तर आई लभ यु चाहिँ भन्नु चाहिँ हुन्थ्यो नि तर धेरै माया गर्ने अहिले पनि धेरै माया गर्नुहुन्छ उहाँले यहाँदेखि टोर्याएर त्यस्तो अमेरिकाको ठाउँसम्म पनि पुर्याउनु भयो उहाँले धेरै सङ्घर्ष गर्नुभयो तर मलाई एकदम उहाँले चाहिँ मलाई मलमा नै राख्नुभयो भन्नु न मलाई दुःख पीडा त्यस्तो अहिलेसम्म दिनुभएको पनि छैन अहिलेसम्म टोर्याएरै हिँडिराख्नु भएको छ तर उहाँले धेरै दुःख गर्नुभयो र पनि म पनि उहाँको दुःख सबै बुझ्छु र उहाँलाई जति दुःख पर्छ जेमा मैले उहाँको साथ सपोर्ट गरेर अहिलेसम्म यहाँसम्म आउँदैछौँ त्यही नै हो हाम्रो सबैभन्दा चाहिँ हाम्रो दुईजनाको सल्लाहसम्म नै अहिले यहाँसम्म गर्दै आएका कामहरू भनौँ सबै सपोर्ट सल्लाह उहाँले सबै सोधेरै गर्नुहुन्छ त्यही सबै राम्रो छ भनौँ अहिलेसम्म पछिको त अब के हुन्छ थाहा छैन अहिलेसम्म चाहिँ उहाँ भाग्यमानी सम्झिन्छु कहिले रिसाउँदैन ए राम्रो रिसाउनु जान्दैन उहाँको सबै कुरा राम्रो छ तर एउटै अलिकति रिसाइहाल्ने बानी चाहिँ अलिक नराम्रो छ तब उहाँको अरू चाहिँ सबै राम्रो छ भाउजूले के सुधार्नु पर्ने बानी अथवा त्यस्तो केही छ है आज भनिदिनुहोस् न अलिक धेरै बोल्ने थोरै बोले राम्रो भनेपछि बिहे भएको कति वर्ष भयो हजुर 28 वर्ष भयो 28 वर्ष भयो हजुरको सन्तान कति तिनजना छोरा कति छोरी दुईवटा छोरा एउटा छोरी सबै उतै हुनुहुन्छ है ओके ल अब कुराकानी टुङ्ग्याउँ पनि होला होइन अन्तिममा छौँ हामी यता मन्जु दिदी पनि हुनुहुन्छ लामो कुराकानी भयो र प्रेसमिट जस्तो यहाँ हजुर बोल्दै भए नि एउटा थोरै तपाईँले सोध्नु भएन म आफै म हाम्रो ज्ञानेन्द्र भाइलाई हाम्रो होम हस्पिटलमा अस्ति प्रोग्राम रहेछ मलाई नि बोलाएको थिएँ त्यहाँ गइरहेँ छ भेटियो कुरा गर्दा गर्दै मसँग धेरै भाग्नुभयो कारण अब मन नपरेर अथवा भेट्न मन नपरेर हुनसक्छ हरेक कुरा आफ्नो तर ऊ अभियन्ता भन्नुहुन्छ म एउटा अब आफै त भनेको होइन हजुरले समाजसेवी भन्नुहुन्छ एक अर्काका पूरक हो यो भाग्ने होइन कुनै समस्या छ भने त्यसलाई देखाएर समस्या समाधान गर्ने हो हेम थापासँग आँखा जुधाएर गफ गर्न सक्नु पर्यो भागेर होइन कुनै कुरामा नि मैले ज्ञानेन्द्र भाइलाई स्पष्टै त्यो किन तपाईँ त्यहाँबाट तल झर्नु तल मलाई भेट्ने बित्तिकै किन फेरि गाडी चढेर भाग्नुभयो खोइ मैले त त्यस्तो केही गरेँ जस्तो थिएन होइन बोलचाल भयो उहाँ चिया खाने वेलकम दाइ ल ठिक छ भाउजू कता हुनुहुन्छ भन्ने भयो कुरा गरौँ गर्छु है पक्नु है भन्नुभयो तल आउनुभएछ शङ्का लाग्यो म तल आएको त्यहाँबाट नै टाप दिनु हो त्यो कुरा नबुझेर भाइ तपाईँलाई यो भिडियो हेर्नुहुन्छ भने केही भाइसँग आपत्ति छ भने भन्नु होला अथवा भेट्नै मन छैन भने त बेग्लै होला नभए तपाईँको अभियानलाई पनि मैले लाख रुपियाँ सहयोग गरेँ व्यक्ति हुँ यसरी भागेर अभियान त बनिँदैन समाजसेवी बनिँदैन हरेक कुराको सामना गरेर सत्य बाटो हिँडेर मात्रै बनिन्छ जनतालाई देशलाई ढाँटेर र धुलो उडाएर मात्रै हुँदैन रोडमा कराएर मात्रै हुँदैन यही भन्न चाहन्छु
के तपाईँहरूमा त्यस्तो केही थियो र त्यस्तो मनोटाप त्यस्तो चाहिँ छैन आजसम्मको त्यस्तो भयो. अब हिजो अस्ति 1,00,000 रुपियाँ सहयोग गर्दा उसै छोरी भाइ तपाईँहरू अभियान चल सहयोग गर्न के गर्न हुन्छ दाइ पठाइदिनु उसैले भनेको. अब त्यस्तो खोइ त्यस्तो छैन. अब भेटघाटको लागि उहाँले तपाईँहरूलाई भन्नुभएको त्यस्तो छैन. अब त्यो भेटघाट त उहाँहरू भनेको कहाँ आउनु कहाँ महाराज धिराजहरू हामी जस्तालाई भेटघाट भन्ने त सम्भव हुँदैन नि होइन. तर पनि सँगसँगै भेट्दा चाहिँ कुनै कुरो जिज्ञासा हुन्छ भेटिन्छ नि. कुरै गर्न नपाए भाग्नु चाहिँ किन भन्ने हेमताबा अमेरिका बसेर कुनामा बसेर भोग्छ भन्दै अहिले त नेपालमै आएर भोगेको छु. भेटौँ न हौ साथी हो यही मात्रै हो केही होइन. अब दाई भाउजूको बसाइ चाहिँ कति छ? अब 2 महिना बस्छ. अब ओके अब कुराकानी टुङ्गियो. अब अन्तिममा छौँ हामी. दिदी यता हुनुहुन्छ. अब अन्तिममा छौँ दिदी होइन. लामो कुराकानी भयो. दाई भाउजूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले समग्र रूपमा? दाई भाउजू मगा आउनुभयो धेरै खुसी लागेछ होइन. फेरि बाँचेछ भने होइन फेरि पनि भेट्न पाऊँ. दाई भाउजूले यसै गरी राम्रो काम गर्नु भएको देख्न पाऊँ यही हो. म त यस्तो छु होइन त्यही हो. ओके अन्तिममा के भन्नुहुन्छ हजुरहरूले? सबै भाइ बहिनीलाई धन्यवाद. यति दुःख गर्नुभयो मिडिया भाइहरूलाई एकदम नमन गर्छु. र मेरो मन्जु बहिनी भाइहरूलाई एउटा दाई सम्झेर उहाँको आँगनमा निमन्त्रणा गर्नुभयो. यस्तो सरकारले पनि यस्ता भाइ बहिनी आमा बुवाहरूलाई अरूले होइन सरकारले हेरिदियोस्. तर उहाँ आज अब अपाङ्ग भएर अपाङ्ग नै नभनौँ उहाँलाई हामीभन्दा पनि शक्त हुनुहुन्छ. यस्तो हुँदा पनि उहाँ आफै समाजसेवा गर्नुहुन्छ भने सरकार अलिकति यहाँका निकाय बुद्धिजीवीहरू पनि लज्जित हुनुपर्ने हो. यो सरकारको प्रत्यक्ष नियन्त्रणमा र निगरानीमा हुनुपर्छ भन्ने मेरो धारणा हो. फेरि पनि हजुरहरू भाइ बहिनी मेरो आफन्त दाजु भाउजू दिदी भाइ र मन्जु बहिनी यहाँ सम्पूर्ण भएका भाइ बहिनीलाई हृदयदेखि नमन व्यक्त गर्छु भन्दै धन्यवाद. नमस्ते सबैजनालाई. सबै अब अन्तिममा भन्नुभएको छ तपाईँहरू भाइ बहिनी मिडिया सबै भाइ बहिनीहरूलाई मिडिया कर्मी भाइहरूलाई सबैलाई नमन नमस्कार भन्न चाहन्छु. यहाँसम्म दुःख गरेर तपाईँहरू नै हो देशको गहना पत्रकार एउटा गीत अब कलाकारहरू चौथो अङ्ग भन्छन्. तपाईँहरूले नै बाहिर यस्तो कुराहरू नल्याएसम्म हामीले सुन्ने मौका पनि पाइँदैन. र यहाँसम्म आज तपाईँहरूले यस्तो मौका पारेर चाहिँ यहाँ मन्जु बहिनीको घरमा चाहिँ हामी पनि बोल्न पाइयो. तपाईँहरूले 2 शब्द बोल्ने मौका दिनुभयो. यहाँसम्म दुःख गरेर आउनुभयो. तपाईँहरूलाई सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. र धेरै धेरै धन्यवाद मेरो मन्जु बहिनीलाई पनि यहाँसम्म बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु. र सबैजनालाई यहाँ भाइ बहिनीहरू जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि हृदयबाट नमन नमस्कार भन्न चाहन्छु. र सबै यो भाइहरूको मिडिया सबैजनालाई अब चिनिराख्नु भएको छ र हेरिराख्नु भएको छ र सबैजनालाई हेर्ने दर्शकहरूलाई पनि नमन नमस्कार सबैजनालाई भन्न चाहन्छु. यति नै धन्यवाद.